नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल पिकी.com च्यानलमा। सो आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। तपाईहरुले मेरो मोबाइलमा देखिसक्नु भएको होला, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र यस्तै खाली तपाईहरुले पनि लाइभ वलपेपर आफ्नो मोबाइलमा राख्न चाहनुहुन्छ या मन पराउनुहुन्छ भने साथीहरु, तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा एप्लिकेसनको रिभ्यु गर्नेवाला, जुन एप्लिकेसनको सहायताले साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा यस्ता खालका लाइभ वलपेपर राख्न सक्नुहुन्छ धेरै नै सजिलो तरिकाले। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्ता खाले लाइभ वलपेपर राख्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोमा आफ्नो मोबाइलमा लाइभ वलपेपर राखेर सबैलाई छक्क पार्न सक्नुहुनेछ कि तपाईहरुले आफ्नो मोबाइलमा यो लाइभ वलपेपरहरु राख्नु भयो भने साथीहरु तपाईहरुले एक मात्र नभएर थुप्रै खाले लाइभ वलपेपरहरु पाउन सक्नुहुनेछ। यस एप्लिकेसन भित्र तपाईहरुले यो वलपेपर सेट गरिसकेपछि तपाईहरुको साथीले पनि सोध्नेछ कि यो कसरी गरिस् भनेर अवश्य नै सोध्नेछ साथीहरु। यति साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा लाइभ वलपेपरहरु राख्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा यस्ता खालका लाइभ वलपेपरहरु आफ्नो मोबाइलमा सेट गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइलमा लाइभ वलपेपरहरु राख्न सक्नेछौँ। एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताइदिन्छु। पहिला हामी यसको प्रोसेसको बारेमा जान्नेछौँ। यो एप्लिकेसन इन्स्टल गर्ने मात्र हुँदैन साथीहरु, यस एप्लिकेसनमा केही प्रोसेसहरु गर्नुपर्ने हुन्छ। त्यही प्रोसेस गरिसकेपछि यो एप्लिकेसन कसरी आइदिन्छु। र साथीहरु इन्स्टल गरिसकेको हुनाले मैले यसलाई सिधै ओपन गर्न गएँ। र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको छेउछेउमा तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खालको घुमिरहेको छ। तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्ता खाले थुप्रै खाले पाउन सक्नुहुन्छ। र साथीहरु तपाईहरुले पनि यो लगाउनको लागि यो एप्लिकेसन ओपन गर्नु होला। यो भिडियो फुल हेर्नु होला। त्यसपछि तपाईहरुले यो सेटिङ्सहरु आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउने र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बीचको अप्सनमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बीचको घुमिरहेको छ, यसलाई तपाईहरुले मिनिमाइज गर्न सक्नुहुन्छ। कतिको घुमोस्, छिटो ढिलो कस्तो घुमोस् भन्ने चाहनुहुन्छ तपाईहरुले यहाँबाट गराउन सक्नुहुनेछ। भनेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई यसको साइज छोटो सानो ठुलो सानो बढाउन सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। र त्यहाँबाट यहाँ हेर्न सक्नुहुनेछ यसरी घटाउन बढाउन सक्नुहुनेछ कस्तो खाली गराउन चाहनुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँ सेटमा वलपेपरमा टच गर्नुभयो तपाईको सेट हुनेछ। र पहिलोमा जानु होला। पहिलोमा गएपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले लाइभ वलपेपरहरु पाउन सक्नुहुन्छ। जस्तो म तपाईहरुलाई एउटा यो लाइभ वलपेपर लगाएर देखाएँ। यसलाई ट्याप गर्नु, जुन मन पर्छ त्यसलाई ट्याप गरेर तपाईहरुले देख्नुहुन्छ सेट वलपेपर भन्नेमा यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि हाम्रो वलपेपर सेट भइसकेको छ। तपाईहरुलाई म ब्याक गरेर देखाउँछु। तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो मोबाइलमा यस्तो खालको लाइभ वलपेपर यहाँ सेट भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ धेरै नै राम्रो देखिरहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसै तरिकाले तपाईहरुले पनि सजिलैसँग आफ्नो मोबाइलमा यस्ता खाले लाइभ वलपेपरहरु राख्न सक्नुहुनेछ। म यो एप्लिकेसनलाई फेरि ओपन गरेँ। ओपन गरेपछि म पहिलोमा गएँ, पहिलो अप्सनमा। यसमा गएपछि फेरि तपाईहरुले यहाँबाट अरु पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यो मात्रै नभएर तपाईहरुले यहाँ थुप्रै खाले लाइभ वलपेपरहरु पाउन सक्नुहुनेछ। त्यसलाई ट्याप गर्नु होला। त्यसलाई ट्याप गरेपछि साथीहरु सेट वलपेपरमा ट्याप गर्नु होला। सेट भइसकेपछि म ब्याक गएँ। फेरि ब्याक गएपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यस्ता खालका लाइभ वलपेपरहरु तपाईहरुले 1 सेकेन्डमा लगाउन सक्नुहुन्छ। सजिलो तरिकाले तपाईहरुले देख्न सक्नुहुन्छ। सजिलैसँग आफ्नो मोबाइलमा यी लाइभ वलपेपरहरु साथीहरु तपाईहरुले सजिलैसँग लगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यसमा थुप्रै खाले वलपेपरहरु रहेका छन् साथीहरु। सबै बताउन लाग्ने भिडियो लामो हुने भएकाले म तपाईहरुलाई यति मात्रै बताउन चाहे। र फेरि म त्यो एप्लिकेसन ओपन गर्न चाहिँ देख्न सक्नुहुन्छ बटर बारमा घुमेको यो एप्लिकेसन ओपन गर्नु होला। ओपन गरेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो सेकेन्ड अप्सनमा ट्याप गर्नु होला। सेकेन्डमा अप्सनमा ट्याप गरेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ छेउछेउमा घुमेको आइसक्यो। यसलाई तपाईहरुले
मिलाउन सक्नुहुन्छ कस्तो त्यो छिटो घुमोस् भन्न चाहन्छु। यहाँबाट तपाईँले बनाउन चाहनुहुन्छ भनेपछि यहाँबाट साइज ठुलो सानो गराउन सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ ठुलो सानो साइज बनाउन सक्नुहुन्छ भने तपाईँले यो सेट वालपेपरमा टच गर्नुभयो भने हाम्रो यो सेट वालपेपरमा सेट भइसकेको छ। हामी ब्याक गरी हेर्नेछौँ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको छेउछाउमा यहाँ बर्डरमा घुमिरहेको छ। यसै गरेर तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा यस्ता खाली लाइभ वालपेपरहरू राख्न सक्नुहुन्छ। यति नै थियो साथीहरू आजको सानो जानकारी। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूले यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यति साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्छ। हवस् त साथीहरू, भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु।